कालियाले किन चाहिँ भगवान श्रीकृष्णको चरणकमल पायो भन्दाखेरि किनभने उसले यमुनाको तटलाई चाहिँ छोडेको थिएन। त्यही भएर चाहिँ हामीले पनि यदि चाहिँ राम्रो लागोस्, आफ्नो नराम्रो भए तापनि यदि भगवानको भक्तहरूसँग सङ्गत गरियो भने, यदि हामीले राम्रो मान्छेको सङ्गत गरियो भने चाहिँ हामीले कुनै न कुनै बेला चाहिँ हामी पनि के हुन सक्छौँ, शुद्धिकरण हुन सक्छौँ, शुद्ध बनिन सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ कि एसोसिएसनको महत्त्व कति छ। यदि आफू राम्रो छैन, राम्रो गुण छैन भने पनि त्यस्ता व्यक्तिहरूको हामीले सङ्गत गऱ्यौँ जोसँग राम्रो आचरण छ भने हामीले उहाँहरूको कृपाबाट हामी पनि राम्रो हुन सक्छौँ, होइन? सो अब यहाँ अर्को पनि कुरा के छ भन्दाखेरि हस्बेन्ड र वाइफ भनेको चाहिँ के हुन्छ, आर टु आइज इफ दे लुक इच अदर, होइन? इफ दे लुक इच अदर फिनिस, होइन? सो नो सेन्स ग्रेटिफिकेसन, सो दे मस्ट लुक फरवर्ड टु कृष्ण। सो यदि चाहिँ हाम्रो श्रीमान श्रीमतीले पनि एकअर्कामा मात्र हेर्ने हो भने चाहिँ केही सम्बन्ध केही समय पछाडि त्यो चाहिँ के हुन्छ त, त्यो रस हराउँदै जान्छ। तर यदि दुवैजनाले भगवान श्रीकृष्णलाई हेर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ सदा सर्वदा त्यो प्रेम, त्यो स्नेह बढी नै रहन्छ र त्यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सम्बन्ध पनि राम्रो हुनसक्छ यदि हामीले भगवानलाई जोड्छौँ भने, भगवानलाई राख्छौँ भने, होइन? सो अब हामीले यहाँ बुझ्नुपर्छ एउटा कुरा कि भगवान श्रीकृष्ण चाहिँ पहिलो अध्यायमा चाहिँ किन बोल्नु भएन त? किन उहाँ चाहिँ बोल्नु भएन? किन उहाँले चाहिँ अर्थोपदेश दिनु भएन अर्जुनलाई? सो हामीले यो कुरा बुझ्नुपर्छ। कहिलेकाहीँ हामीलाई पनि कसै मान्छेले हामीलाई के अर्थोपदेशको लागि आउँछन्, तर वास्तवमा भन्यो भने कसैले पनि हामीले फ्रीमा एडभाइस दिन्छौँ कि हामीले सबैलाई फ्रीमा एडभाइस दिन्छौँ, तर वास्तवमा भनिन्छ कि डोन्ट गिभ एडभाइस अनलेस वान आस्क्स फर, है? सो जसले पनि यदि सल्लाह सुझाव नमागिकन चाहिँ कहिले पनि सल्लाह सुझाव नदिनुहोस्, किनभने यदि राम्रो भयो भने उसले क्रेडिट आफूलाई लिन्छ, यदि नराम्रो भयो भने चाहिँ उसले तपाईँको क्रेडिट यसले गर्दा यसको सुझावलाई मानेर म यस्तो आइयो, अमेरिका आइयो, दुःख पाइयो, यस्तो गाह्रो हुने रहेछ भनेर चाहिँ उनीहरूले भन्छ। कुनै पनि आदेशहरू होइन कसैले दिएको छ भने हामीले पहिला यदि मिठो भयो भने आफैले बनाएको भनिन्छ, नमिठो बनायो भने अब अरूलाई दोष दिन्छ, होइन? सो त्यस्तै गरेर चाहिँ त्यही भएर भगवान श्रीकृष्णले पनि उहाँलाई बुझ्न चाहनुहुन्थ्यो। सबै कुराहरू बुझिसके पछाडि मात्र बोल्दाखेरि राम्रो हुन्छ। फर्स्ट कनेक्ट एन्ड देन कन्भिन्स भन्छ, होइन? सो अब यो भगवद्गीतामा चाहिँ कस्तो छ भन्दाखेरि एउटा इक्जाम्पल पनि, जस्तो कि ज्वेल बक्स, जस्तो कि हाम्रो कुनै पनि हामीले हिरा मोती अथवा केही राख्नु पऱ्यो भने हामीले के गर्छौँ त भन्दाखेरि एउटा भाँडोमा राख्छौँ, होइन? अथवा चाहिँ हामीले स्यान्डविचमा पनि तपाईँको चाहिँ बिचमा चाहिँ मेन गुदीको विषय हुन्छ। त्यसै गरेर त्यो हिराको अथवा घडीको बक्सामा पनि बाहिर कभर हुन्छ, भित्र घडी हुन्छ भने जस्तै, भित्र हिरा हुन्छ भने जस्तै यो भगवद्गीताको पनि जुन मुख्य चाहिँ विषयवस्तु छ भक्ति चाहिँ त्यो बिचमा राखिएको छ। सो अब हामीले अर्को पनि कुरा बुझ्नुपर्छ कि यो चाहिँ युद्धभन्दा अघि चाहिँ बोलिएको कुरा हो, स्पोकन बिफोर वार बट नथिङ रिलेटेड टु वार। सो वास्तवमा भन्यो भने यो भगवद्गीताले कसैलाई मान्छेलाई कसरी अस्त्र शस्त्रले हान्ने, कसरी मार्ने अथवा कसरी चाहिँ अरूहरूलाई खतम बनाउने भन्ने कुराहरू चाहिँ यस्तो गर्दैन भगवद्गीताले, होइन? सो वारको अगाडि बोले तापनि यो वारसँग सम्बन्धित विषय चाहिँ होइन। यो चाहिँ भगवद्गीता भनेको जीवनसँग सम्बन्धित विषय हो। जीवनको पूर्णता, जीवनलाई सार्थक कसरी बनाउन सकिन्छ भन्ने विषय यसमा रहेको छ। त्यही भएर मानिसहरू झुकिन्छन् कि यसलाई पढ्यो भने त युद्ध हुन्छ भनेर। वास्तवमा युद्धको विषयमा यहाँ त्यस्तो कुरा छैन। वास्तवमा भन्यो भने कुन हतियारले हान्यो भने कतिलाई ढाल्ने, कतिलाई मार्ने, होइन, कसरी रक्षा गर्ने, यस्तो कुरा त छैन नि त यसमा। त्यही भएर हामी सबैले आफ्नो ड्युटी गर्नुपर्छ, तर ड्युटी चाहिँ कुन चेतनामा गर्ने यो कुरा भगवद्गीताले सिकाउँछ।